भर्खरै इलाममा मतदान स्थलमै एमाले र काङ्ग्रेसका कार्यकर्ताले ठुलो धाँधली गरेपछि 15 जना कार्यकर्ता पक्राउ। इलाममा धाँधली नहोस् भनेर गृहमन्त्री रवि लामिछानेले सेनालाई दिए यस्तो निर्देशन। इलाम 2 मा किरिया पुत्रीले गरे मतदान। बझाङमा अहिलेसम्म 22% मतदान। भर्खरै राप्रापा नेतामाथि कुटपिट गरेको आरोपमा 1 जना पक्राउ। छोरालाई जिउँदै जलाउनेलाई सजाय दिलाउन जो 16.5 वर्ष लडे। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नभएसम्म यो अस्थिरता रहन्छ। अर्घाखाँचीमा विद्यार्थीहरूलाई छतमा राखेर हिँड्ने बसलाई जिप्पाका अर्घाखाँचीले गर्यो जरिवाना। इजरायली हमलामा मारिएकी महिलाको गर्भबाट निकालिएकी बालिकाको पनि मृत्यु। आग लागेमा परि घाइते भएकी महिलाको उपचारको क्रममा मृत्यु। बेन्जिङमा सडक दुर्घटना हुँदा 1 जना नेपालीको मृत्यु। रुसी सेनामा भर्ती भएका तनहुँका 9 जना युवा अझै सम्पर्कविहीन। इलाम क्षेत्र नम्बर 2 मा 30% मतदान। फेरि भर्खरै सर्लाईमा 2 जनाको मृत्यु, कारण यस्तो छ। आग लागि पीडित भन्छन् सरकारले घर बनाइदिनु पर्छ। र फेरि अस्पतालमा रेबिस विरुद्धको खोप अभाव। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, खाना पकाउने क्रममा जलेकी रामेछापको मन्थली नगरपालिका 11 की 42 वर्षे साइडी माया तामाङको उपचारको क्रममा ज्यान गएको छ। अस्ति बिहिबार घरमा खाना पकाउने क्रममा तामाङ जल्नु भएको थियो। घाइते उहाँको काठमाडौँको किर्तिपुर जलन उपचार अस्पतालमा उपचार भइरहेको थियो। उपचारको क्रममा आज बिहान ज्यान गएको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी दिनेश थापाले जानकारी दिनुभयो। 1 हप्ता अघि मन्थली नगरपालिका 9 पुराना गाउँका पत्कर जलाउने क्रममा घाइते 1 वृद्धको पनि उपचारकै क्रममा किर्तिपुर अस्पतालमा ज्यान गएको थियो। त्यस्तै दर्शकबिन, बझाङमा अहिलेसम्म 22% मतदान भएको छ। बझाङको प्रदेशसभा 1 मा 1 बजेसम्म 22% मतदान भएको प्रमुख निर्वाचन अधिकृत सुन्दरसन लामिछानेले जानकारी दिनुभयो। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेशसभा 1 मा सम्पूर्ण मतदान स्थल र केन्द्रहरूमा शनिबार बिहान 7 बजेदेखि मतदान सुरु भएको थियो। सबै मतदान स्थल र केन्द्रहरूमा शान्तिपूर्ण तवरले मतदान चलिरहेको उनले बताए। बझाङमा उपनिर्वाचन भएको प्रदेशसभा 1 मा 61,748 मतदाता छन्। त्यहाँबाट निर्वाचित प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको निधन, रित्त रहेको स्थानमा पदपूर्तिका लागि मतदान भइरहेको हो। यहाँ विभिन्न दलका 11 जना उम्मेद्वार रहेका छन्। एमालेबाट दमन बहादुर भण्डारी, काङ्ग्रेसबाट अभिषेक बहादुर सिंह, माओवादी केन्द्रबाट जनक बहादुर बुढा, राप्रापाबाट किशोर कुमार खड्का, एकीकृत समाजवादीबाट दिल बहादुर सिंह, नेमकीबाट खगेन्द्र बहादुर साई, जनमत पार्टीबाट सुशीला देवी विष्ट, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय
मञ्चबाट दीपक बहादुर खड्का, जनता समाजवादी पार्टीबाट राम बहादुर खड्का, नेशनल रिप्लेकन नेपालबाट कमल घरती मगर, राष्ट्रिय मातृभूमि पार्टीबाट गजेन्द्र बहादुर थापा उम्मेदवार रहेका छन्। यहाँ 74 मतदान स्थल र 93 मतदान केन्द्र तोकिएको छ। मतदान साँझ 5 बजेसम्म सञ्चालन हुनेछ। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभा अन्तर्गत इलाम क्षेत्र नम्बर 2 आज शनिबार मतदान भइरहेको छ। बिहान 7 बजे सुरु भएको मतदानमा 10:30 बजेसम्ममा 20% मतदाताले मत अधिकार प्रयोग गरेका थिए। शनिबार मतदानका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेरै मतदान गरेका छन् भन्दै आरोप लागेको छ। निर्वाचन आयोगका अनुसार मतदान केन्द्रमा कुनै पनि दलको निर्वाचन चिन्ह, अङ्कित पोसाक वा ब्याज लगाउन पाइन्न। तर रासोपा उम्मेद्वार लिम्बूले भने आफ्नो चुनाव चिन्ह, घन्टी अङ्कित भएको ब्याज लगाएर मतदान गरेको भन्दै काङ्ग्रेस र एमाले विरोध जनाएको छ। शनिबार बिहान माङ्सेबुङ 2 जनता कल्याण आवासीय विद्यालय मतदान स्थलको ख केन्द्रमा पहिलो मतदान गरेका लिम्बूले घन्टी चिन्ह, अङ्कित ब्याज लगाएरै मतदान गरेका हुन्। त्यस्तै दर्शकबिन, इलाम 2 प्रतिनिधि सभा उपनिर्वाचनमा शनिबार 1 क्रियापुत्रीले पनि मतदान गरेका छन्। आफ्नी आमाको क्रिया बसेका रजिन खड्काले आधारभूत विद्यालय मतदान केन्द्र कमा पुगेर मतदान गरेका हुन्। मतदान गर्न पाउने आफ्नो अधिकार प्रयोग गरेर अरू मतदातालाई मतदानको महत्त्व बुझाउन क्रिया बसेको समयमा पनि मतदान केन्द्रमा आएको खड्काले प्रतिक्रिया दिए। इलाम 2 गत 4 मङ्सिर 2079 भएको चुनावमा निर्वाचित एमाले नेता सुभाष चन्द्र नेवाङको निधन भएपछि त्यहाँ उपनिर्वाचन गरिएको हो। शनिबार बिहानदेखि नै इलाम 2 शान्तिपूर्ण रूपमा मतदान भइरहेको थियो। त्यस्तै दर्शकबिन, राप्रपा नेता ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट गरेको आरोपमा पक्राउ परेका निराज बम रिहा भएका छन्। जिल्ला सरकारी वकिलको कारलाई काठमाडौँले म्याथप नगरेपछि उनी रिहा भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। कालीकोटको तलाहता गाउँपालिका 1 घर भइहाल काठमाडौँको निलो पुल बस्ने 31 बमलाई बिहिबार प्रहरीले पक्राउ गरेर वृद्ध महारगञ्जमा राखेको थियो। राप्रपाका कार्यकर्ता घटनापछि निलम्बित उनी श्रेष्ठको जाहेरीको आधारमा पक्राउ परेका थिए। श्रेष्ठले राप्रपाका उपाध्यक्ष विक्रम पाण्डे, सहमहामन्त्री प्रेम बलाय सहित रिब्दी, जङ्गबहादुर राणा, हिकमत कार्की र बम विरुद्ध जाहेरी दिएका थिए। सो घटनाका सम्बन्धमा बम बिहिबार पक्राउ परेपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, कुन्ती साई, केन्द्रीय सदस्य जनकराज पाठक लगायतका नेताहरूले उनको रिहाईका लागि दबाब दिँदै आएका थिए। यसबारे खुलासा गरेपछि मिश्रले आफू बमलाई भेट्न मात्रै गएको भनेर सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो बचाउ गरेका छन्। औचित्यपूर्ण स्थितिमा मेलमिलाप होस् भने सदिच्छा भने राख्ने उनको भनाइ छ। त्यस्तै दर्शकबिन, सर्लाहीको बराहपुरी गाउँपालिका स्थित मकै बारीमा 1 युवक मृतक फेला परेका छन्। आज बिहान बराहपुरी गाउँपालिका 2 निवासी अन्दाजी 18 अरविर यादव मृतक फेला परेका हुन्। बिहान स्थानले मकै बारीमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शवको अवस्था हेर्दा घटना गैरातीको जस्तो देखिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एन प्रहरी नायकको प्रेक्षक दीपक श्रेष्ठले जानकारी दिए। पर्नाउ श्रेष्ठको टोली घटनास्थल पुगी अनुसन्धान सुरु गरेको छ। युवकको हत्या भएको वा आत्महत्या के हो भन्ने कुरा खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। त्यसै गरी सर्लाहीको सदरमुकाम मलङ्गुवामा घरको छतबाट खसेर 1 पुरुषको ज्यान गएको छ। आज बिहानी पख घरको छतबाट खसेर गम्भीर घाइते भएका अन्दाजी 45 सन्तोष राउतको उपचारको क्रममा प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। मलङ्गुवा नगरपालिका 10 राउत मङ्गलवा
मलङ्गवा नगरपालिका 9 स्थित दिनेश राउतको घरमा भाडामा बस्दै आएका थिए। अत्याधिक गर्मीका कारण शीतल खोज्दै छतमा सुतेका कारण लडेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। उनको शव परीक्षणका लागि प्रादेशिक अस्पताल मलङ्गवामा राखिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रणव दीपक श्रेष्ठले जानकारी दिनुभयो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन बर्दियामा प्रहरीले एकै दिन 6 जना फरार अभियुक्तलाई पक्राउ गरेको छ। जिल्ला अदालतबाट 2072 साल चैत 9 गतेको फैसलाले सार्वजनिक अपराध र जालसाजी मुद्दाका 6 जना अभियुक्तलाई प्रहरीले पक्राउ गरेको हो। शुक्रबार पक्राउ परेका उनीहरूलाई प्रहरीले शनिबार सार्वजनिक गरेको हो। राजापुर नगरपालिका 1 करिब 23 वर्षीय असनिग्र चौधरीलाई आफ्नै घरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एन डिएसपी तुलसीराम आचार्यले जानकारी दिनुभयो। यसै गरी राजापुर नगरपालिकाको विभिन्न ठाउँबाट जालसाजी मुद्दाका फरार अभियुक्त दलबहादुर साई, दिलबहादुर सुनार, ध्रुवराज पाण्डेलाई, पत्तरे कामी र गोपाल परिवारलाई पक्राउ गरी जिल्ला अदालतमा कारवाहीका लागि पठाइएको